मेरो नाम चन्द्रमणि अधिकारी हो। विगत 32 वर्षदेखि म यही पेशामा छु विभिन्न रूपमा। र मैले अहिले यो आउँदो 11 महाधिवेशनमा मैले आफूलाई डीएलए को तर्फबाट चाहिँ उसमा के अरे वरिष्ठ उपाध्यक्षको लागि प्रस्तुत गरेको छु, हैन? हुन्छ, वरिष्ठ गरी प्रस्तुत हुनुपर्ने कारण के छ भनेदेखि, पहिले जस्तो विगतमा केही विसङ्गति विकृतिहरू पनि हामी भित्रिएका छन्, यसलाई पनि हटाउँदै र संस्थालाई एकबद्ध बनाउँदै र संस्थामा देखिएका अन्य कुराहरू जस्तै चाहिँ नयाँ नवप्रवेशी साथीहरूलाई पनि उपयुक्त रूपमा व्यावसायिक रूपमा उहाँहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दिनुपर्ने जुन तालिमहरू छ त्यो तालिमहरूको पनि व्यवस्थापन गर्नको लागि, र अर्को कुरा चाहिँ के भने एउटा अक्षय कोष हामीसँग अहिले अक्षय कोष छैन, जो छ त्यति चाहिँ सुचारु रूपमा चलिरहेको छैन। सम्पूर्ण देशभरिका साथीहरूसँग मिलेर र म आफू समेत पनि लागेर एउटा अक्षय कोषको पनि स्थापना गर्ने मेरो आफ्नो इच्छा छ। र त्यसपछि अर्को कुरा मूलत कुरा त अब रुल अफ लमा विभिन्न बेलामा चाहिँ हामीले यो पिआइएलको लागि लड्नुपर्ने हुनसक्छ, त्यसपछि गएर कानुनको शासन प्रजातन्त्र लोकतन्त्र जो छ र जे छ त्यसलाई अघि बढाउनको लागि चाहिँ म कृत सङ्कल्प छु। र विगत करिब करिब 30-35 वर्षदेखि नै वकालत पनि गरिरहेको हुँदा र यस संस्थामा म अनवरत रूपमा अहिलेसम्म कुनै पनि पदमा नबसिकन मैले काम गरिरहेको छु, त्यस हुनाले साथीहरूले मौका दिनुभयो भने म चाहिँ वरिष्ठ उपाध्यक्षमा म आएँ भने यीदेखि बाहेक अन्य कुराहरू पनि छ जुन चाहिँ समय छोटो छ। त्यसमा मूल कुरा के छ भने कानुन व्यवसायीहरूको स्वास्थ्य बिमाको लागि र असक्षम कानुन व्यवसायी जसले चाहिँ औषधि उपचार गराउन सक्नुहुन्न उहाँहरूको लागि पनि एउटा कोष खडा गर्ने मेरो त्यस्तो आफ्नो किसिमको चाहिँ उद्देश्य छ।